हेलो नमस्ते नमस्ते सबैजनालाई आज हामी हाम्रो कुमार दाजुको घरमा छौं अनि यता मैडम आउँदै हुनुहुन्छ जय मसी यता छोरी मसला किन्न एकदम ध्याउन्नमा छिन् जय मसी नमस्ते अनि के गर्दै हुनुहुन्छ माछा फ्राईमा वाउ वाउ तपाईको हातबाट मैले धेरैचोटि माछा खाइसकेँ है तर कहिले पनि अगाइदैन के जादु छ यसमा भन्नुस् त तपाईको बाहुलीबाट माछा धेरै मिठो बन्छ त्यही भएर म्याडमले कहिल्यै बनाउनु भएको छैन मैले चाहिँ जहिले जहिले माछा खान्छु तपाईले बनाएको मात्रै मैले देखिरहेको छु है म गल्ती पनि हुन सक्छु तपाईँ मजाले पकाउनुहुन्छ ल एकदम खुसी लाग्यो म्याडमलाई नि खुसी लाग्छ होला तपाईले खाना बनाएर यसरी खुवाउँदा कहिले काहीँ है तर म्याडमले कामै गर्नुहुन्न भन्ने होइन यतातिर उहाँले यो सलाद बनाइसक्नु भएको छ गोलभेडा खुर्सानी काट्नु भएछ त्यहाँनिर प्याज काटिसक्नु भएछ अनि यो अरू कामहरू उहाँले उतातिर गर्दै हुनुहुन्छ केही छोरीले यता मसला किन्दै हुनुहुन्छ ल अनि यो फ्राई गरिसकेको माछा ग्रेभी वाल कसरी बनाउने भन्नु त एकचोटि हजुर निकाल्नु होइन हजुर निकाल्ने अनि त्यसपछि तपाईँको चाहिँ होइन मतलब माछाको ए मसला भुट्ने यो जति यो प्याजहरू काटेर सब मसलालाई हजुर भुट्ने अनि ग्रेभी बनाउने ग्रेभी मजाले ग्रेभी मजाले फ्राई गर्ने होइन हजुर पानी हाल्ने त्यसमा कति आफ्नो स्वाद अनुसार कति खानु मन लाग्छ आवश्यकता अनुसार आवश्यकता अनुसारले हाल्ने नुन पनि त्यही अनुसारले छिट्टा हाल्ने हजुर खासै चाहिँ कति यसको सुकै खाने होइन अनि अब तपाईँको यो टल्ने हाल्ने कति हाल्ने अब आफ्नो आवश्यकता अनुसार हाल्ने हजुर आफ्नो फ्यामिली कति छ के छ त्यो बेला हाल्ने अनि त्यो त्यसपछि उम्लेपछि अब त्यो मसला पुरा भुटिएपछि अनि उम्लेपछि पानी हाल्ने उम्लेपछि पानी उम्लेपछि हामीले फ्राई गरेर खान्छौँ नि माछा हजुर उम्लेको त्यो रसमा हाल्ने तपाईँले एकछिन अब चिसो माछा हालेपछि खेलाउँछ एकछिन उम्लिँदैन धेरै होइन त्यही 1 मिनट 1 मिनट जति मात्रै अलिक पर्दैन उम्लेपछि हामी सट्ट मिलाइदिनु छोडिदिनु बस ए प्याज निभाएर एकछिन छोड्ने त्यसपछि खानालाई तयार भयो नि त वाह ल पुरा सुन्दा सुन्दै मुखमा पानी आयो एकछिनपछि खाना पाउँदा झन् बडा मजा आउँछ भन्ने मलाई लागिरहेको छ धन्यवाद है